कृष्ण कन्हैया लाल की जय। श्री वृंदावन बिहारी लाल की जय। सद्गुरु भगवान की जय। गीता ज्ञान महायज्ञ की जय। प्रार्थना करो। वंशी विभूषित करान नवनीरदाभात पीतांबरा दरुण बिंबफला धरोष्ठा पूर्णेन्दु सुंदर मुखा दरविंद नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनम् देवके परमानन्दम् कृष्णं वन्दे जगद्गुरुम्। मूकं करोतु वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कृष्ण कन्हैया लाल की जय। फेसबुक को माध्यम ले भिन्न भिन्न स्थान में रहेर श्रीमद् भगवद गीता ज्ञान को स्वाध्याय गर्नुहुने हजुरहरु सबै आत्म जिज्ञासुहरुलाई परमहंस पीठ भद्रावतीपुरी धामबाट कोटि कोटि प्रणाम। आउनुहोस् हिजोको प्रसंगलाई अलिकति उद्धृत गरेर आजको विशेष प्रसंगमा अगाडि जाउँ। श्रीमद् भगवद गीताको प्रारम्भ कसरी भयो यस सन्दर्भमा हजुरहरु हिजो श्रवण गर्दै हुनुहुन्थ्यो। शान्तनु राजाका विशेष परिवारहरू जो अत्यन्त ऐतिहासिक परिवार छ, आपसमा लडेर आपसमा द्वन्द्व युद्ध गरेर तहस नहस भए। र यो कसरी यो कुरो भयो भन्दा हिजो अलिकति मैले हजुरहरूलाई निवेदन गरे। व्यासका औरस पुत्रहरू 3 जना छन्, यानी मूल रूपमा व्यास पुत्र मानिदैनन्।
शान्तनुको परम्परामा धृतराष्ट्र, पाण्डु र विदुर। विदुर परम ज्ञानी, परम भक्त र बहुत दूरसम्म दृष्टि भएका। उनको इन्द्रियले, उनको विवेकले हर प्रकारको राम्रो र नराम्रो कार्यलाई टाढासम्म देख्न सक्दछ। त्यसकारणले विदुर हमेशा हस्तिनापुरका उनी महामन्त्री भए। पछि गएर जब द्वन्द्व सुरु भयो अनि विदुरले सबै कुरो छोडेर उनी वनवास तीर्थयात्रातिर लागे। राज्य कसको अधीनमा हुने? दुईजना व्यक्ति थिए, जेठो धृतराष्ट्र र कान्छो या माइलो पाण्डु। धृतराष्ट्र अन्धो भएको हुनाले, जन्मान्ध भएको हुनाले राज्यमा बस्ने अधिकार, यानी अन्धा व्यक्तिलाई राजा बनाएर राखिने कुरा आउँदैन थियो। तसर्थ राज्य स्वयं पाण्डुको भयो। पछि गएर पाण्डुको देहान्त भएपछि अनि धृतराष्ट्रलाई पाण्डुका सन्तान साना छन्। तसर्थ तपाईले अलिक समयका लागि, जबसम्म युधिष्ठिर, भीम, अर्जुन आदि बालिग हुँदैनन्, वयस्क हुँदैनन्, तबसम्म तपाईले यो राज्यको संरक्षण गर्नुहोस् भनेर संरक्षणको लागि धृतराष्ट्रलाई नियुक्त गरियो। तर धृतराष्ट्रको बुद्धिले, धृतराष्ट्रको मोहले, धृतराष्ट्रको महत्वाकांक्षाले र त्यो राजगद्दीमा बसेर राज्य चलाउने एउटा जुन उपभोग छ त्यसप्रति अत्यन्त मोह भएको हुनाले युधिष्ठिर आदिलाई राज्य दिनुभन्दा म मेरै छोरालाई राजा बनाउँछु भनेर अति अयोग्य, बुद्धि भएको महादुष्ट दुर्योधनलाई युवराज बनाएको छ। अनि छल कपट गरेर बार बार छल कपट गरेर पाण्डवहरूलाई तहस नहस पार्ने, पाण्डवहरूलाई समाप्त पार्ने उपाय कौरवहरू गर्दछन्। त्यसमा धेरै प्रकारका कुराहरू छन्। विष पान गराउनु, लाक्षागृहमा जलाएर भस्म गराउन खोज्नु इत्यादि कुराहरू छन्। र जब पछि गएर केही उपाय नलागेपछि अनि शकुनीको माध्यमले, शकुनी मतलब गान्धारीको भाइ, गान्धार देश, अहिले जसलाई अफगानिस्तान भनिन्छ, त्यो पहिला गान्धार देश थियो। र गान्धार देशको युवराज, त्यतिखेर राजा भइसकेका थिए शकुनी। शकुनी अत्यन्त मायावी मान्छे थियो, कपटी, मायावी, छलछिद्र भएको र जुवामा अत्यन्त सिद्ध व्यक्ति थियो, माया सिद्ध व्यक्ति थियो। तसर्थ शकुनीलाई आधारमा लिएर पाण्डवहरूले जुवा खेले। जुवाको गतिविधि तपाईहरुलाई थाहा छ। अन्तिममा गएर यति बुद्धि बिग्रियो कि स्वयं पत्नीलाई पनि दाउमा लगाइदिए र पत्नीलाई पनि हारे। सम्पूर्ण राज्य त हारे र पत्नीलाई पनि दाउमा लगाएपछि अनि पत्नीलाई घसीटेर दुशासनले लिएर आयो, केसमा चुल्ठामा समातेर। भरी सभामा कौरव वंशकी एउटी महान स्त्री द्रौपदीलाई वेश्या पनि भने, अभद्रताले व्यवहार गरे, नग्न बनाउनका लागि पूर्ण प्रयत्न गरे, तर कृष्णको कृपाले नग्न बनाउन सकेन। 12 वर्षको वनवास भयो, 13वां वर्षको अज्ञातवास भयो। अनि जब 13 वर्षपछि आएर उनीहरूले आफ्नो राज्य मागे। राज्य माग्दाखेरि अब धृतराष्ट्रलाई त्यो राज्यप्रति यति महत्वाकांक्षा भइसकेको थियो, उसले आफू बसेको राज्य कसरी दिने।
तसर्थ दुर्योधनले बहुत स्पष्ट भनिदियो कि यो राज्यको युवराज म हुँ, म चलाउँदछु राज्य। तसर्थ सुईको अग्रभागमा जति जमिन आउँछ त्यति पनि जमिन बिना युद्धेन म युद्ध नगरिदिन्छु। बहुत मैले हिजो निवेदन गरेँ, उनीहरू प्रत्येक कुरो आमालाई सोधेर गर्दछ, किनभने पिताजी पहिले नै जाइसक्नु भएको छ। आमाले पालन पोषण गरेका छन् 5 जनालाई। अनि फेरि कुन्ती अत्यन्त पढा लेखा र महान बुद्धिमान थिए। तसर्थ आमाकोमा गएर मा युद्ध निश्चित छ कि युद्ध गरौं अथवा भिक्षा मागेर खाऊं। कुन्ती माताले युद्ध गर्ने आज्ञा दिनुभयो। मैले हिजो 2टा कारण बताएँ। एउटा, कुन्ती शान्ति प्रिय थिए। दुवै पक्षका कोही पनि हताहत हुँदाखेरि कुन्ती अत्यन्त द्रवीभूत हुन्थे। तर कुन्तीलाई थाहा छ यो युद्धको परिणाम के हुन्छ। यो यस्तो भयंकर युद्ध हो जुन युद्धबाट सायद बहुत कम्ती पुरुषहरू बच्लान्, जवानहरू बच्लान्। तर पनि युद्ध गर्ने आज्ञा किन दिनुभयो कुन्तीले भन्दा मैले हिजो 2टा कारण बताएँ। एउटा, यस्तो समाज, भरतखण्डको महत्त्वपूर्ण समाज, महिमा मण्डित समाज हस्तिनापुरमा बसेको बेला अनि सामान्य स्त्री मात्रै नभएर एउटा सम्राज्ञी कुलवधु जसको चिर हरण हुँदैछ, वस्त्र हरण हुँदैछ, नग्न बनाइदैछ, यो भन्दा त्यो समाज यति संस्कारबाट दरिद्र भइसकेको समाज छ, यो भन्दा अर्को ठुलो के विचार गर्ने समाज। भने द्रौपदी जसका 5 जना महारथी पतिहरू छन्, यति ठुलो कुलकी खानदानकी स्त्री जब उसकै इज्जत बचाउन सक्ने मान्छे कोही छैन दुर्योधन दुशासनको अगाडि भने सामान्य स्त्रीहरूको भविष्य के होला। कुन्तीले विचार गरेन, यस्ता दुष्टहरू बाँच्नु भन्दा मर्नु निको छ। युद्ध मात्र एउटा यस्तो कारण हो जसले आँधी व्याधि जस्तो आएर सबलाई समाप्त पार्छ। कुन्ती कृष्णकी परम भक्त छिन्। त्यसकारण त अन्तिममा सब कुरो आफ्नो आँखाले देखे। कहाँ त जंगल जंगल भट्किन्थे आफ्ना छोराहरू, अलिअलि खानका लागि पनि मोहताज हुन्थे। आज कृष्णको कृपाले चक्रवर्ती सम्राट भएका छन् युधिष्ठिर। द्रौपदी सम्राज्ञी भएकी छिन्, कुन्ती आफै राजमाता भएकी छिन्। तर यति सबै भएर जब सुख उपभोग गर्ने समय आयो, सारा संसारमा सम्राटकी आमा भनेर एउटा सम्मानपूर्वक बाँच्ने जब समय आयो, कृष्ण युधिष्ठिर महाराजलाई महाराज बनाएर अब द्वारका जान तयार हुनुहुन्छ। त्यतिखेर भगवान श्री कृष्ण माइती हुनुहुन्छ। भगवान श्री कृष्ण तसर्थ माइती भएको हुनाले भगवान श्री कृष्ण सोध्न जानुभयो कि माते, तपाईलाई केही चीजको जरुरत छ, तपाईलाई के दिउँ म, तपाईलाई केही माग्नु छ। कुन्तीले के मागेकी छिन् हेर्नुहोस्। जब जीवनमा सुखै सुख दुःखै मात्र प्राप्त गरेर जीवनमा जब सुख उपभोग गर्ने तयारी भयो, बस हो यतिखेर कुन्तीले के माग्दछिन्। महाभारतमा यो प्रसंग छ। श्रीमद् भागवतको श्लोक हो, विपदः सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतु दर्शनम यत् स्यात् अपुनर्भव दर्शन।
हे कृष्ण मलाई पाइला पाइलामा दुःख प्राप्त होस्, म पाइला पाइलामा दुःख पाऊँ। सबै छक्क परे, आमाले किन दुःख माग्नुहुन्छ? कहीँ अलिकति टङ्क स्लिप भएको त होइन? सोधे मा किन भन्दाखेरि कुन्ती भन्दछन् कृष्णको एउटा स्वभाव छ, प्रेमले पुकार गरे भने उनी जहाँ पनि आउँछन्, तर उनलाई बिर्स्यो भने फेरि उनी आउँदैनन्। कृष्ण द्वारका जान खोज्दैछन्। यसको मतलब अब कृष्णले, किनभने हाम्रो सबै व्यवस्था भइसक्यो, अब कृष्णले हामीलाई छोडेर जाँदैछ। तर म चाहन्छु मेरो यो वार्धक्य जीवन, मेरो यो वृद्ध जीवन अब राजमाता भएर सुख उपभोग गर्ने जीवन होइन। अब त बचे खुच्चे जीवन, अब बाँकी रहेको जीवन कृष्णको भक्ति गरेर, कृष्णको भक्तिमा तल्लीन भएर अब जाने समय हो। तसर्थ जीवनमा भक्ति कहिले आउँछ? सुखी मान्छे हुँदा भक्ति आउँदैन। तपाईहरुलाई आफैलाई थाहा छ, जीवनमा तपाईहरुका ओरतिर परतिर छर छिमेकीमा हेर्नु, मान्छे जब चारैतिरबाट पूर्ण भयो भने, संस्कार छ भने मात्र भक्तिमा लाग्दछ। नभएदेखि चारैतिरबाट पूर्ण छ भने शरीरमा पनि शक्ति छ, पैसा रुपियाँ पनि प्रशस्त छ, इष्टमित्रहरूले पनि प्रशंसा गर्दछन् भने त्यतिखेर मान्छेले नगर्नुपर्ने काम धेरै गर्दछ, भक्तिपूर्ण जीवन बिताउँदैन। तर जब मान्छेलाई दुःख आइपरेपछि अनि मान्छेहरू दौडिन्छन् मन्दिरमा, मान्छेहरू दौडिन्छन् सद्गुरुका चरणमा, मान्छेहरू दौडिन्छन् महापुरुषसँग आशीर्वाद लिनका लागि। त्यसकारणले कुन्तीले भनिन् मलाई दुःख यस कारणले चाहिएको छ कि म सधैँ कृष्णलाई याद गर्न पाऊँ। यो वृद्ध अवस्थाको यो घडीमा, मृत्यु आउने सन्निकट अवस्थामा कहीं यो राज मदले म कृष्णलाई बिर्से मैले भने बर्बाद हुन्छ। तसर्थ म कृष्णलाई स्मरण गर्न चाहन्छु र दुःख पाउँछु। यसको मतलब कुन्ती कृष्णको परम भक्त हुनुहुन्छ र यसको उदाहरण यही हो। र कृष्णलाई दुर्योधनले बन्दी बनाएर जेलमा हाल्न चाह्यो, यो कुरो कुन्तीलाई सुनेपछि कुन्तीलाई साह्रै दुःख लाग्यो र उनले यो पनि सोचिन् यस्ता महादुष्टहरूलाई अवश्यमेव दण्ड दिनुपर्छ जसले मेरो कृष्णको अपमान गर्यो। धेरैवटा यसमा कारणहरू छन्। यसमा मूल कारण यस्तै दुईटा कारणहरू हुन्। त्यसकारणले कुन्तीले आफ्ना छोराहरूलाई आज्ञा दिनुभयो कि युद्ध गर्नै पर्छ, तिमीहरू क्षत्रिय वीरहरू हौ, त्यसकारणले तिमीहरूको भाग जुन खोसिएको छ, तिमीहरूको अस्तित्व जुन आज खोसिएको छ, त्यसलाई यदि आरामपूर्वक यदि तिमीहरूले आफ्नो चिज माग्दा पाउँदैन भने अब यसलाई खोसेर धुतेर पनि तिमीहरूले दिनुपर्छ, यो तिमीहरूको अधिकार हो। त्यसकारणले कुन्तीले आज्ञा दियो। तर अन्तिममा कृष्णले विचार गर्नुभयो म एकपल्ट प्रयोग गरेर हेर्नु पर्यो र श्री कृष्ण अन्तिममा शान्ति दूत बनिएर हस्तिनापुर जानुभयो। सबै पुरा सभाको अगाडि प्रस्ताव ल्याउनु भयो। यो वास्तवमा पाण्डुको राज्य हो। तपाईहरुले वचन दिनुभएको थियो युधिष्ठिरलाई 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास पछि तिमीहरूलाई हामी दिन्छौँ भनेपछि अब दिनु पर्दछ। दुर्योधन बहुत रिसायो र उनले भन्यो हे केशव सुच्याग्रम नहि दास्यामि बिना युद्धेन केशव। हे केशव सुईको अग्रभाग जति जमिन पनि बिना युद्धेन युद्ध नगरी म दानमा दिनेवाला छुइनँ। भगवान कृष्णले बार बार त्यो महनीय सभालाई भन्नुभयो के दुर्योधन मात्रै हो यहाँको रिप्रेजेन्टेटिभ, के दुर्योधन मात्र हो यहाँको कुरो भन्ने, तिमीहरू सबको यसमा सहमति छ भन्दा जब सब कोही पनि बोलेनन् अनि भगवान श्री कृष्ण निश्चित गरेर आउनुभयो अब युद्ध निश्चित हुन्छ। जब युद्ध निश्चित भयो, वापस आएपछि अनि संसारभरिका त्यस समयमा सम्पर्क भएका राजा, रजौटा, सामन्त, मुखिया इत्यादि जति पनि छन् यिनीहरू दुई खेमामा बाँटिए, दुई भागमा बाँटिए। जस्तो अहिले तपाईहरु हेर्दै हुनुहुन्छ, अब
हुन त अलिक कम भए जस्तो छ अहिले, नभए भारत र चीनको बिल्कुल युद्ध हुने कगारमा दुईटा देश उभिएको छ। अब जब दुईटा देश उभिँदा के हुन्छ भने कसैले चाइनालाई सपोर्ट गर्छ, कसैले भारतलाई सपोर्ट गर्छ। किन हो, के कारणले हो चाइना पछाडि हट्दैछ र भारत पनि पछाडि हट्दैछ भन्ने कुरो सम्पर्कमा आएको छ, न्युजमा आएको छ, तर असलियत के हो केही भन्न सकिँदैन अहिले। जसरी यो दुईटा देशका अलग अलग खेमामा सम्पूर्ण संसार एकत्रित हुन्छ, त्यसरी नै पाण्डव र कौरवका भित्रमा सम्पूर्ण संसारका जति पनि तत्कालीन प्रारम्भमा आएका राजा महाराजा सारथी महारथी अतिरथीहरू सबै दुईटा खेमामा आएर विभागित भए। कोही पाण्डवको पक्षमा लिएर युद्ध गर्ने, कोही कौरवको पक्षमा गएर युद्ध गर्ने, यो तरिका भयो। त्यसले गर्दाखेरि अब तयारी भयो एकदम। युद्ध कहाँ गर्ने भन्दा युद्धका लागि उचित भूमि कुरुक्षेत्रको मैदानलाई चुन्यो। अब यो कुरुक्षेत्रको मैदानलाई चुन्नमा पनि कारण दुई तीनवटा कारण छ। एउटा जो धार्मिक कारण यो छ, यो अत्यन्त धर्ममय भूमि हो कुरुक्षेत्र, बडो सुन्दर धर्ममय भूमि। कुरुक्षेत्रमा देवताहरूले स्वयं देवताहरूले पनि यज्ञ गरेका छन्। कुरुक्षेत्रमा यसकारणले यसको नाम कुरुक्षेत्र पर्यो। कुरु राजाले पनि यहाँनिर अत्यन्त कठोर तपस्या गरेका छन्। यहाँ बडा बडा यज्ञ हवन आदि हुन्छन् यहाँनिर। त्यसकारणले आज पनि सूर्य ग्रहणमा कुरुक्षेत्रमा गएर स्नान गर्नु र दान गर्नुको बहुत ठुलो मान्यता छ ग्रहणमा। त्यसकारणले यो कुरुक्षेत्रको मैदान कुरुक्षेत्र मात्र नभएर यो धर्मको क्षेत्र पनि हो। र यसको साथसाथमा भनाइ छ कि भगवान श्री कृष्ण युद्ध कहाँ गर्ने भनेर यो एउटा किम्बदन्ती हो। कहाँ युद्ध गर्ने भनेर खोज्दै खोज्दै जाँदाखेरि यो ठाउँमा पुगेपछि एउटा आश्चर्यमय दृश्य देख्नु। यो श्रुति परम्परा हो, यो कोही उल्लेखित कुरो होइन। हामीलाई महापुरुषहरूले सुनाउनु भयो, त्यो म हजुरहरूलाई सुनाउँदैछु। त्यतिखेर यो जुन युद्ध गर्नका लागि मैदान जुन चाहिँ यहाँ खेती हुन्थ्यो, किसानको परिवारमा एउटी स्त्री फरुवा हातमा लिएर कोदालो हातमा लिएर धानहरू केही लगाएको थियो होला, पानी लगाएको थियो होला अथवा पानी परेको थियो होला। आफ्नो खेतमा राम्ररी पानीले आएर बर्बाद पार्यो भनेर पानी रोक्नका लागि ती एउटी स्त्री, एउटी माता, एउटी स्त्री त्यो जमिन आफ्नो जमिन बचाउनका लागि उनी आफ्नो कोदालोले जमिन काटिकन त्यसले कोदालोले जमिन ल्याइकन माटो ल्याइकन थुपार्थिन्। तर पानी बगाइहाल्थ्यो पानीले, पानीको बहाव अलिक धेर थियो। उनको सानो छोरो त्यहाँ सुतिरहेको यताउता खेल्दै थियो, सानो केटा सानो नानी। भगवान कृष्ण ठिङ्ग उभिनु भयो, अर्जुनहरू पनि भगवान कृष्णका अगाडि उभिए। भगवान कृष्णले त्यो स्त्रीपट्टि दृष्टि लगाउनु भयो। जब कुनै पनि हालतले पानी नथामेपछि उनले के गरिन् भने आफ्नो छोरालाई च्याप्पै पक्रेर त्यो मुनि पानी आउने ठाउँमा त्यो छोरालाई राखेर अनि आफ्नो खुट्टाले छोरालाई दबाएर अनि छोरालाई दबाएपछि एकैपल्टमा पानी धेरै रोकिएपछि धमाधम माटो काटेर हालिन् उनले र बाँध बनाइन् र छोरालाई निकालिन्। सायद मरेको थिएन होला। यो दृश्य देखेर भगवान कृष्णले भन्नुभयो यो कुरुक्षेत्रमा युद्ध हुनुपर्छ। अर्जुन आदि जो साथमा गएका थिए उनीहरूले भने प्रभु किन? जुन क्षेत्रमा आमालाई आफ्नो छोरा भन्दा धेर प्रिय, आफ्नो सम्पत्ति प्रिय हुन्छ, जुन क्षेत्रमा जुन आमाको हृदय करुणाले भरिएको हृदय हुन्छ, दयाले भरिएको हृदय हुन्छ, प्रेम र मायाले भरिएको हृदय हुन्छ, त्यो आमालाई जब आफ्नो छोराको पीर छैन भने, यति स्वार्थी आमा छिन् भने यो ठाउँमा युद्ध गर्दाखेरि एक आपसमा प्रेमले युद्ध मजाले युद्ध गर्छन्, खुनका प्यासा भएर युद्ध गर्छन्, किन यो भूमि नै कठोर भूमि छ।
यस्तो किम्वदन्तीमा सुनिन्छ। अब सबैजना कुरुक्षेत्रमा जम्मा भए। जम्मा हुँदाखेरि कौरवहरूका पक्षमा धेरै मान्छे भए युद्ध गर्ने। अक्षौहिणी भन्ने एउटा संख्या छ। त्यो अक्षौहिणी संख्यामा 11 अक्षौहिणी कौरवहरूका भए र 7 अक्षौहिणी सेना पाण्डवहरूका भए। यानी 9, 10, 11 3 अक्षौहिणी सेना कौरवहरूका धेर भए, दुर्योधनका पक्षमा धेर भए। यसको कारण पनि यो होला, दुष्टहरूको संख्या धेरै थियो। फेरि बीचमा यो 13-14 वर्ष युधिष्ठिर महाराजहरू सबै वनवास इत्यादि गएको हुनाले उहाँहरूको जुन कन्ट्याक्ट थियो त्यो एकदम कम भएको थियो, सम्पर्क कम भएको थियो। तसर्थ यसरी यिनीहरूको संख्या यसरी थियो, 11 अक्षौहिणी र 7 अक्षौहिणी। अक्षौहिणी कति हुन्छ म तपाईहरुलाई अक्षौहिणीको संख्या बताउँछु। एक अक्षौहिणीमा कति कस्ता प्रकारका कति सेना हुन्छ? 21,870 वटा रथ हुन्छ एक अक्षौहिणी। 21,870 वटा हात्ती हुन्छन्। 65,610 वटा घोडाहरू हुन्छन्, यानी घोडामाथि चढेर हिँड्ने सेनाहरू हुन्छन्। र 1,09,350 पैदल सैनिकहरू हुन्छन्, पदाती सैनिकहरू एक अक्षौहिणीमा। 21,870 रथ, 21,870 हात्ती, 65,610 घोडामाथि चढेका सेनाहरू र 1,09,350 पैदल सेनाहरू एक अक्षौहिणी भयो। यस्ता 11 अक्षौहिणी सेना कौरवहरूका पासमा थिए र यस्ता 7 अक्षौहिणी सेना पाण्डवहरूका पक्षमा थिए। युद्ध हुन बिल्कुल सुरु हुने भयो। सुरु हुने बेलामा धृतराष्ट्रलाई व्यासले सोध्नुभयो, बेटा धृतराष्ट्र महाराज, म तिमीलाई दिव्य आँखा दिन चाहन्छु। तिमी यो 18 दिनको भयंकर संग्राम छ, यो संग्रामलाई तिमीले आफ्नो आँखाले हेर हस्तिनापुरबाट। धृतराष्ट्रले भने, प्रभु जीवनभरि त म अन्धो भएर बिताएँ, अब यो आफ्नै वंशको सर्वनाश विनाश आफ्नो आँखाले हेर्नु मलाई उचित लाग्दैन, तर मलाई सुन्ने जरुर इच्छा छ, यो व्यवस्था गर्नुहोस् भनेपछि अनि धृतराष्ट्रको जुन रथ चलाउने सारथी ड्राइभर थियो जसको नाम थियो संजयलाई व्यास महर्षिले दिव्य दृष्टि दिनुभयो। यो संजय यिनीहरूको रथ चलाउने परम्परा जसलाई सूत भनिन्थ्यो, कर्णलाई त्यसकारण त सूत भन्थे, राधेय सूत भन्थे। र गवलगण नाम गरेका सूत थे जसका छोरा हुन् संजय। यो गवलगण नाम गरेका जुन सूत थे यद्यपि उनी रथ चलाउने काम गर्दथे तर बहुत धार्मिक थे, महान ज्ञानी थे। त्यसले गर्दा बडा ऋषिहरू पनि गवलगणको आदर गर्दथे र गवलगण नाम गरेका यस्ता महान सपूतका छोरा संजय भएको हुनाले संजय पनि महान भक्त, संजय पनि महान ज्ञानी थे। संजयलाई दिव्य दृष्टि दिएपछि अब युद्ध प्रारम्भ हुने तयारी भयो। तयारी भएपछि अब यो जुन महाभारतमा कुल सबै मिलाएर महाभारतमा 18 पर्वहरू छन्। 18 दिनको युद्ध छ, 18 पर्व। पर्व भनेको क्यान्टो, पर्व भनेको ठुलो प्रकरणलाई पर्व भनिन्छ। जस्तो श्रीमद् भागवतमा स्कन्द छ, त्यसरी नै महाभारतमा पर्व छ। 18 पर्व मध्ये मुख्य 18 पर्व छन्, त्यसका अवान्तर पर्वहरू पनि छन्। त्यसमध्ये एउटा छ भीष्म पर्व। भीष्म पर्व भित्र आयो यो श्रीमद् भगवत गीता पर्व।
भीष्म पर्वको 13 अध्यायबाट प्रारम्भ भएर 42 अध्यायमा भगवत गीता सकिन्छ। भगवत गीताका सबै साङ्गोपाङ्गहरू सकिन्छन् र यो वैशम्पायन र जन्मेजयको संवादको बीचमा धृतराष्ट्र र सञ्जयको मूल संवाद, धृतराष्ट्र जन्मेजय यानी परीक्षितका छोरा जन्मेजयले वैशम्पायनसँग महाभारतको महाग्रन्थको श्रवण गरिरहेका छन् र वैशम्पायन र जन्मेजयको संवाद डायलग्सको बीचमा धृतराष्ट्र र सञ्जयको संवाद भयो र धृतराष्ट्र र सञ्जयको संवादको बीचमा कृष्ण र अर्जुनको संवाद भएको छ। धृतराष्ट्र र सञ्जयको संवादमा अब धृतराष्ट्रले सोध्न प्रारम्भ गरे, सञ्जय मलाई बताऊ, तिमी प्रभु भन्नुहोस् के हुँदैछ? धृतराष्ट्रले सोध्न थाले। धृतराष्ट्र उवाच, फेरि एकपल्ट, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सम्बोधन, सञ्जय, हे सञ्जय, धृतराष्ट्रले भन्दैछन्, धर्मक्षेत्रे कुरुक्षेत्रे, धर्ममय कुरुक्षेत्रमा, यसको मतलब भूमि छ नि, भूमि धेरै प्रकारको भूमि हुन्छ। त्यसकारणले हामीले 6औं अध्यायमा जब हामी गीता पढ्दै थियौं, गीता पढ्दै गरेको अवस्थामा 6औं अध्यायमा भगवान श्री कृष्णले ध्यान गर्नका लागि जब हामी तयार हुन्छौं, ध्यान गर्न तयार भएको बेलामा भगवानले जुन शब्द भन्नुभयो 11वां श्लोकमा, शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युच्छ्रितं नातिनीचं चैलाजिन कुशोत्तरम। शुचौ देशे, हे अर्जुन, ध्यान गर्नका लागि देश यानी भूमि, यहाँ देशको अर्थ कन्ट्री होइन, यहाँ देशको अर्थ भूमि। अर्जुन, देशे, शुचौ देशे, पवित्र देशमा यानी पवित्र भूमिमा आसन लगाउनु। ध्यान गर्नका लागि पवित्र भूमि हुनु पर्दछ। कुनै दिन तपाईहरु घुम्न जाँदा होटलमा बस्नुहुन्छ, होटलमा बसेर पनि ध्यान त गर्नु, आफ्नो योग प्राणायाम नित्य जुन 15-20 मिनट आधा 1 घण्टाको जो नियम छ सधैँ गर्ने। होटलमा पनि गर्दाखेरि होटलमा तपाई गर्नुहोस्, तर होटलमा, मन्दिरमा बसेर, पवित्र स्थानमा बसेर भजन भक्तिमा, ध्यान सुमिरणमा जति मन लाग्दछ त्यति होटलमा लाग्दैन। किनभने आज तपाईहरु जुन होटलमा सुत्नु भएको छ, यही होटलका यिनै ओछ्यानहरुमा खाली ब्ल्याङ्केट, च्यादर मात्रै बदलेको हुन्छ, पिलोको केस मात्रै बदलेको हुन्छ, अरु केही पनि बदलेको हुँदैन। त्यही हुन्छ सबै कुरो। त्यसकारणले तपाई बस्नुभन्दा अगाडि अलग अलग प्रकारका मान्छेहरू यहाँ बसेका छन्। त्यसले ती सबै बसेको उनीहरूको भाइब्रेसन, भित्ता भित्तामा त्यो भाइब्रेसन आवाज गरिरहेको हुन्छ जो हामी सुन्दैनौं, र त्यो भाइब्रेसनले त्यो भूमिलाई प्रभावित बनाइरहेको हुन्छ। त्यसकारणले शिव पुराणमा बहुत सुन्दर कुरा लेखेको छ। भगवानको नामको उच्चारण गर्दाखेरि ओम नमः शिवायको वर्णन छ। ओम नमः शिवायको जप गर्दा, ओम नमो भगवते वासुदेवायको जप गर्दा, अथवा गुरुदेवले दिनुभएको जुन दिव्य मन्त्र छ त्यो महामन्त्र आदिको जप गर्दाखेरि आफ्नो घरमा बसेर जप गर्नुभयो भने घरको पनि वातावरण, सबैको घरको वातावरण पवित्र हुँदैन। किनभने घरमा धेरै प्रकारका मान्छेहरू आउँछन् जान्छन्। फेरि घरकै वातावरणमा तपाईहरुले भिन्न भिन्न प्रकारका अखाद्य कुराहरू राख्नुहुन्छ, पकाउनुहुन्छ, अखाद्य पेयहरू त्यहाँ, अपेय वस्तुहरू त्यहाँ हुन्छ। अनि त्यस्ता खालका अभक्ष खाने मान्छेहरूको बार बार घरमा आउने जाने भएको हुनाले घरको जुन भाइब्रेसन छ यो भाइब्रेसन पवित्र भाइब्रेसन हुँदैन।
जस्तो नेपालको, आसामको, बङ्गालका मन्दिरहरूमा, देवीका आदिका मन्दिरहरूमा जुन मन्दिरमा बलि प्रथा हुन्छ, जुन मन्दिरमा बाख्रा आदि काटेर भगवतीलाई बलि दिने, त्यो मन्दिरमा पवित्रता बहुत कम्ती हुन्छ, त्यो मन्दिरमा सात्विकता बहुत कम्ती हुन्छ। त्यो मन्दिरका पण्डित पुरोहितहरूलाई हेर्नुहोस्, त्यो मन्दिरका सेवा गर्ने कर्मचारीहरूलाई हेर्नुहोस्, अत्यन्त तामस गुणले युक्त भएका हुन्छन्, किनभने उनीहरूले धर्मको नाममा पाप गरिरहेका हुन्छन्। त्यसकारणले शिव पुराणमा लेखेको छ, घरमा बसेर जप गर्यो भने एक माला जप गरेको एकै मालाको मात्रै फल मिल्छ। तर कुनै मन्दिर जुन पवित्र मन्दिर छ त्यहाँ बसेर जप गर्यो भने एक माला जप गरेको 10 मालाको फल हुन्छ। तर कुनै पवित्र नदीको तटमा बसेर यदि जप गर्यो भने एक माला जप गरेको 100 माला जति फल हुन्छ। त्यसमा पनि राम्रा राम्रा ठाउँमा, परम तीर्थहरूमा, जस्तो बद्रीनाथ धाम, केदारनाथ धाम, नौतनपुरी धाम इत्यादि, भद्रावतीपुरी धाम, यस्तो महान तीर्थमा बसेर जप गर्यो भने एक माला जप गरेको 1000 माला जप गरेको फल हुन्छ। तर शिव पुराणमा भगवान शंकर भन्नुहुन्छ, पार्वती सद्गुरुका चरणका निकटमा बसेर जप गरेको अनन्त गुना फल हुन्छ। यस्तो शिव पुराणमा भगवान शंकर पार्वतीलाई सम्झाउनुहुन्छ। त्यसकारणले भूमिको बहुत ठुलो महत्व हुन्छ। भूमिको महत्वलाई जान्नु पर्दछ। र यो जुन कुरुक्षेत्रको मैदान छ, यो धर्ममय मैदान छ। यहाँ ठुल्ठुला यज्ञ भएका छन्, यहाँ ठुल्ठुला यज्ञहरूका आयोजनाहरू भएका छन्, महान तपस्वीहरूले यहाँ तपस्या गरेका छन्। त्यसकारणले धृतराष्ट्रले भन्दछन्, धर्ममय कुरुक्षेत्रमा समवेता एकत्रित भएका। किन एकत्रित भएका छन् भन्दाखेरि आफ्नो पाण्डवहरूले आफ्नो हिस्सा पाउनको लागि अर्काले थुती दिएको छ, अर्काले खोसी दिएको छ, अर्काले धुतेको छ। त्यसकारणले उसको हातबाट खोसेर आफ्नो अधिकार पाउनको लागि पाण्डव लडिरहेछन्। तर पाण्डवहरूको लडाईँको मुख्य हेतु कृष्ण हुनुहुन्छ, भगवान श्री कृष्ण हुनुहुन्छ। त्यसकारणले पाण्डवको युद्ध गर्ने मूल भूमिका राज्य प्राप्ति होइन, किनभने पाण्डवहरू कृष्णका चरणमा समर्पित छन् र कृष्णले बल जबरदस्ती युद्ध गराउँदै हुनुहुन्छ। तर कृष्णले युद्ध गराउँदै हुनुहुन्छ, कृष्णको अभिप्सा के छ, कृष्णको हार्दिक इच्छा के छ? 4थो अध्याय सुनेर आउनुभयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे। यानी पाण्डवहरूलाई भगवान श्री कृष्णले युद्ध मैदानमा खडा गर्नु भएको छ, धर्मको सेना बनाएर, धर्मको सुरक्षाको लागि, द्रौपदी आदि सन्नारीहरूको सुरक्षाको लागि, सज्जनहरूको सुरक्षाको लागि र दुर्जनहरूको विनाशको लागि यो युद्ध भएको छ। तसर्थ भगवान श्री कृष्ण पाण्डवको पक्षमा हुनुहुन्छ। तसर्थ पाण्डवको पक्षमा 7 अक्षौहिणी सेना जति युद्ध गर्नका लागि तत्पर भएर आएका छन्, यी धर्मका सेनाहरू। अब उता धृतराष्ट्रको पक्षमा यानी दुर्योधनका पक्षमा, जसलाई कौरव, हुन त कौरव दुईटै कौरव हुन्, दुईटै कुरुवंशी हुन्, तर यहाँ भगवत गीतामा दुईटालाई अलग अलग, कौरव भनेको दुर्योधन आदि। अब दुर्योधन किन लडाईँ गर्दैछ भने धृतराष्ट्र आँखाले मात्रै अन्धो छैन, विवेकले पनि अन्धो छ, बुद्धिले पनि अन्धो छ। अतिशय घोर महत्वाकांक्षाले उसको विवेक खत्म बनाइदिएको छ। त्यसकारणले धृतराष्ट्रको महत्वाकांक्षा हो दुर्योधन। दुर्योधन जुन छ त्यो अतिशय पापी छ। पाप गर्नमा उसले कुनै पनि प्रकारको कमी राख्दैन।
विदुर आदि महात्माहरूको अपमान यो मान्छेले गर्दछ। द्रौपदी जस्ताको साडी चिर हरण गर्दछ इत्यादि कुरा। र द्रौपदी जस्तै महान धर्म भीरुलाई, द्रौपदी जस्तै महान धर्मात्मालाई दुर्योधन भन्दैछ, ऐ वेश्या मेरो काखमा आएर बस भनेर भन्दैछ। त्यसकारणले त भीमसेनले प्रतिज्ञा गरे, एक दिनमा तेरो यही काख यही जङ्गामा तोडेर, जङ्गा भनेको कम्मर, यो जुन बीचको भाग छ यसलाई म तोड्छु, जो जहाँ त द्रौपदीलाई बसाउन खोज्दैछस्। त्यसकारणले दुर्योधनका पक्षमा जो युद्ध गर्दैछन् यो मोहको युद्ध हो। यो अर्काको सम्पत्ति खोज्नका लागि, अर्काको अधिकारलाई खोज्नका लागि र त्यो सम्पत्ति अनन्त सम्पत्ति पाएर मदोन्मत्त भएर हजारौं लाखौं स्त्रीहरूलाई नग्न बनाएर आफ्नो विषयको उपभोग गर्नका लागि दुर्योधनको सेना खडा छ। मतलब दुर्योधनको सेना, दुर्योधनको पक्ष पाप पक्ष। त्यसकारणले महाभारतको युद्ध पाण्डव र कौरवको बीचको युद्ध होइन, पाण्डवको रूपमा धर्म र कौरवको रूपमा पाप, पाप र धर्मको बीचको यो युद्ध हो। र युद्धका महानायक स्वयं भगवान श्री कृष्ण हुनुहुन्छ। युद्धको महाआँधीले पापलाई सम्पूर्ण रूपले आत्यन्तिक नाश गरेर धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्मको स्थापना गर्नुहुन्छ। तसर्थ यहाँ जति पनि एकत्रित समवेता एकत्रित भएका छन्। किन एकत्रित भएका छन्? जस्तो पम्पलेट छापियो, फलाना ठाउँमा भागवत हुँदैछ, हजुरहरू सुन्न आउनुहोस्, फलाना ठाउँमा यज्ञ हवन हुँदैछ सुन्न आउनुहोस्, फलाना ठाउँमा कुम्भ मेला लाग्दैछ आउनुहोस्, आफ्नो आफ्नो एउटा तरिका। तर यहाँ जुन एकत्रित भएका छन् यो एकत्रित हुनुको एउटै मात्रै भाव छ, युयुत्सव, युद्धको इच्छा छ, भयंकर युद्धको इच्छा छ। जस्तो तपाईहरुलाई एउटा कुरो म भनौं, बुद्धिजीवीहरू आफ्नो आफ्नो अफिसमा बसेर, आफ्नो घरमा बसेर, आफ्नो कार्यालयमा बसेर टिप्पणीहरू गर्दछ। यो दुईटा देश लड्न किन खोजेको हो, आतंक किन फैलाउन चाहेको हो, युद्ध नगर्दा राम्रो हुन्छ, युद्ध गर्दाखेरि गडबड हुन्छ इत्यादि कुराहरू बुद्धिजीवीहरू, पत्रकारहरू इत्यादि आफ्नो आफ्नो भावले। तर यही कुरो यदि सीमामा रहेको सेनाले सोच्यो भने हालत के हुन्छ? म सेनाहरूको बीचमा बचपनमा हुँदा मैले धेरै प्रवचन गरेको छ भारतीय सेनाहरूको बीचमा, सानो अवस्थामा सिलिगुडीमा। मैले देखेको छु सेनाहरूमा 99% होइन 100% सेनाहरूमा एउटा शौर्य हुन्छ, तेज हुन्छ, प्रखरता हुन्छ। मलाई एउटा सेनाको एउटा अफिसरले भन्दथे, गुरु महाराज यो सेनाको कपडा लगाएर जब हामी सुसज्जित भएर हामी हिँड्छौं त्यतिखेर हिँड्दा यो कपडाले नै आफै ऊर्जा दिन थाल्दछ, शौर्य र पराक्रम दिन थाल्दछ। त्यसकारणले हामीलाई सीमामा गएर दुश्मनहरूलाई मार्नका लागि हामीलाई केही जस्तो लाग्दैन। हामीलाई थाहा छ दुश्मनलाई मार्न जाँदा हामी पनि मर्न सक्दछौं, तर मतलबै हुँदैन त्यतिखेर मरिन्छ भन्ने भावले। अब हेर्नुहोस्, आज पनि भारतमा प्रत्येक दिन कुनै न कुनै सेनाको शहीद भएको शव वापस आइरहेको हुन्छ। कुनै न कुनै पुलिस, सीआरपी इत्यादिहरूको शव आउँदछ। तर उनीहरू मरे भनेर उनीहरूका साथीहरू मैदान छोडेर भाग्यो, झन उत्साहले, झन भावले। अहिले यो म बार बार, किनभने मलाई इन्ट्रेस्ट यस विषयमा म हेर्दा थिएँ भारत र चाइनाको यो विषयमा। भारतको जुन मोदीले जुन भाषण दिएर आयो सीमामा गएर, आश्चर्यजन्य भाषण, जसले गर्दा सेनाहरूमा यति उत्साह, यति जाँगर, यति भाव उनीहरूमा आइरहेछ। त्यसरी नै चाइनाको पनि सेनाको कमान्डरले दियो होला, जो चाइनिज सेनाहरूको भित्र शौर्य ऊर्जा पलाउँछ। मतलब एउटा मान्छे उनीहरूकै बीचको साथी मरेर गयो,
तर उनीहरूलाई त्यो कायरता आउँदैन मर्नुपर्छ हामीले भनेर, नै अरू डबल उत्साहले उनीहरू युद्ध गर्दछ। त्यसकारणले यहाँनिर अत्यन्त उत्साहित भएर युद्धको इच्छा गर्ने मामका मेरा र पाण्डवा पाण्डुका छोराहरूले के गर्ने कामना, के गर्ने इच्छा गर्दैछन् भनेपछि अब सञ्जयले उत्तर दिन थाले। हेर्नुहोस्, युद्ध प्राय युद्ध किन हुन्छ, लडाईँ किन हुन्छ? युद्ध संसारभरि जति पनि लडाईँ छ, संसारभरि जति पनि युद्ध लडाईँहरू भएका छन्, प्राय तीनवटा कुराको लागि युद्ध हुन्छ। तीनवटा कुरा, भूमिको लागि यानी जमिन, जर जोरु जमिन भन्छ नि, धनको लागि र स्त्रीको लागि। म हिजो एकछिन युट्युबमा एउटा भारतको हास्य रसको कविको कविता सुन्दै थिएँ र प्राय हास्यरसका कविहरूले आफ्नो स्त्रीमाथि धेर उनीहरू व्यङ्ग्य कस्दछन् र त्यसमा बसेका अडियन्स मध्येमा स्त्रीहरूका लागि व्यङ्ग्य गरेर भन्यो, उसले भन्दै थियो, आजसम्म संसारमा जति पनि युद्ध भएका छन् स्त्रीहरूका लागि युद्ध भएको छ, तर स्त्रीहरू कहिल्यै पनि युद्ध गर्दैनन्। अब त यो परम्परा हट्यो, अब त स्त्रीहरू पनि युद्धका लागि तयार हुँदैछन्, उनीहरू पनि आर्मीमा पुलिसमा जोइन्ट हुँदैछन् र बडा ठुल्ठुला वीरताका कार्यहरू गर्दैछन्। तर प्राय युद्ध हुने यो तीनवटा कारण, जमिनको लागि लडाईँ हुन्छ, दाजुभाइमा काटाकाट हुन्छ, छोरा र बाउमा काटाकाट हुन्छ जमिनको लागि, धनको लागि र स्त्रीको लागि। संसारमा धेरैवटा, तपाईँ देवासुर सङ्ग्राम लिनुहोस्, अमृत तयार भएपछि राक्षसले अमृत खोसेर लगिहाले असुरहरूले, स्वयं भगवान श्री विष्णु मोहिनी अवतार लिएर आउनुभयो, राम्री स्त्रीको अवतार लिएर आउनुभयो, अत्यन्त मनमुग्ध गर्ने स्त्रीको अवतार लिएर आउनुभयो। हो, यो स्त्रीलाई लिएर देवता र दानवमा झगडा भयो र यो खतरनाक जाति हो स्त्री जाति, जसबाट बडा ठुल्ठुला युद्ध हुन सक्दछ, बहुत ठुल्ठुला युद्ध हुन सक्दछ। तसर्थ यहाँनिर तीनवटा मुख्य कुरोको लागि यो युद्ध भएको र युद्ध हुन्छ। र यहाँ पनि महाभारतमा पनि हेर्नुहोस् न, द्रौपदीले गर्दा युद्ध भएको मूल रूपमा हेर्ने हो भने द्रौपदीले आफ्नो केस सधैँ देखाउँदैछिन्, मैले प्रतिज्ञा गरेकी छु, दुशासनको छातीलाई फुटाएर दुशासनको गरम गरम खुनलाई म सेम्पू बनाएर केस धुन्छु अनि मात्रै केस बान्छु। यसको मतलब त्यो जमानामा स्त्रीहरूले केस बाँधेर राख्थे, त्यो भनाइ छ। जहिले पनि द्रौपदीले केस देखाउने, युधिष्ठिरलाई भन्ने, महाराज तपाईलाई युद्ध गर्नु छैन, नगर्नुहोस्, मेरा छोरा ठुला भइसकेका छन्, म छोराहरूलाई पठाएर दुशासनको म खुन ल्याएर यो केस धुन्छु र मात्रै म बान्छु केस। बार द्रौपदी, अनि कारण पनि द्रौपदी नै हुन्। दुर्योधनलाई रिस किन उठ्यो भन्दा अन्धाको सन्तान अन्धा हुन्छ। अब यो वाक्य नबोल्दा के फरक पर्छ, किनभने तीर कमान से, बात जवान से और प्राण शरीर से, ये जब एक बार चले जाते हैं वापस नहीं आते हैं। तीर कमान से, बात जवान से और प्राण शरीर से, गए सो गए। त्यस कारणले भयंकर ठुलो युद्ध तयारी हुँदैछ र सञ्जयले भने, सञ्जय उवाच, के भन्छन् सञ्जय, दृष्ट्वा तो पाण्डवानेकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। पदच्छेद, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनः तदा आचार्यम उपसंगम्य राजा वचनम अब्रवीत। अब सञ्जयले आँखों देखा हाल सञ्जयले सुनाउन थाले। के भन्छन् सञ्जयले भन्दा,
तदा तदा त्यस समयमा व्यूढम, अब व्यूह बनाएर, त्यतिखेर त अब गुरिल्ला यो अलग अलग युद्ध हुँदैन थियो, त्यतिखेर त आम्ने सामने युद्ध हुन्थ्यो। त्यसकारणले पाण्डवहरू सुन्दर व्यूह बनाएछन्, जुन व्यूहको नाम हो वज्र व्यूह। वज्र व्यूह यस्तो कि सेना कम भए तापनि धेरै देखिने त्यस्तो व्यूह बनाएको छ। व्यूढम भनेको वज्र व्यूहमा खडा भएका पाण्डवानिकम, पाण्डवको सेनालाई दृष्ट्वा देखेर, सो पाण्डवको सेनालाई हेरे, देखेपछि त्यतिखेर आचार्यम उपसंगम्य, आचार्य भनेको गुरु द्रोणाचार्यका छेउमा गएर राजा दुर्योधनले वचनम, आफ्ना गुरुका अगाडि यो वचन बोले। राजा दुर्योधनले यो वचन बोल्न थाले। के वचन बोले हेर्नुस्। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, हजुरको अत्यन्त बुद्धिमान शिष्य द्रुपद नरेशको छोरा द्रुपद पुत्र दृष्टद्युम्नले तयार गरेको व्यूह रचनामा एकत्रित भएको र पाण्डव पुत्रहरूले युक्त भएको एताम महतिम चमुम, यो अत्यन्त विशाल सेनालाई पश्य हेर्नुहोस्। अब हेर्नुहोस्, दुर्योधनका सेनाहरू 11 अक्षौणी छन्। 3 अक्षौणी भनेको लाखौं सेना धेर छन्। तर पनि दुर्योधन के भन्दैछ? महतिम चमुम। त्यो व्यूह यस्तो बनाएको छ नि, बहुत ठुला सेना, धेरै भन्दा धेरै सेना देखिन्छन् त्यसमा। यो सेनालाई हेर्नुहोस् भनेर आफ्ना गुरुलाई, यानी आफ्ना शस्त्र विद्या सिकाउने द्रोणाचार्य गुरुलाई कि अब हाम्रो सेनाको आयोजन कसरी गर्ने हो, के गर्ने हो, यिनीहरूले त यस्तो भयंकर व्यूह रचना खडा गरे इत्यादि कुरा भनेर अब गुरुसँग संवाद दुर्योधनको हुन थाल्यो। र यो सुन्दर अलिकति इतिहासलाई पनि जान्दै लैजाउँ र बडो सुन्दर ढङ्गले अगाडि बढ्दै जाउँ। बस अहिलेको पावन प्रसङ्गमा म यहीँ राख्दैछु र भोलि तेस्रो श्लोकबाट अगाडि बढ्दछौँ। र यो पहिलो अध्याय ऐतिहासिक अध्याय हो। यसमा इतिहास मूल रूपमा छ। तसर्थ इतिहास मूल रूपमा भएको हुनाले महाभारतका समसामयिक इतिहासका पन्ना पल्टाउँदै अगाडि बढ्दछौँ। आज यही नै, सबैलाई कोटि कोटि